नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एक वर्षपछि बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज सकिँदै लाइभ बैठकका निर्णय लेख्न सकस। बालकृष्ण खाँडका सम्बन्धमा निर्णय गर्ने बारे मतान्तर। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कर्मकाण्डी मात्रै बन्ने संकेत। सार्वजनिक मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउन नसक्ने निजी क्षेत्रको टिप्पणी। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई निर्वाचन आयोगले तोक्यो जरिवाना। जरिवाना नबुझाए अर्को निर्वाचनमा उम्मेद्वार बन्न नपाउने। मुलुकका 69 जिल्लामा डेङ्गी संक्रमण। 4000 बढी संक्रमित मध्ये आधाभन्दा बढी रहेको सुनसरीमा 3 जनाको मृत्यु। काठमाडौँमा 80 जना संक्रमण। गत आर्थिक वर्षमा नेपालको व्यापार घाटा 14.5 खर्बभन्दा बढी। इन्धनपछि सबैभन्दा धेरै 45 अर्बको सुन आयात हुँदा 26 अर्बको मोबाइल फोन भित्रियो। चीनिया विदेश मन्त्री चीन गाङ पदमुक्त। 1 महिनादेखि सार्वजनिक जीवनमा नदेखिएका गाङलाई पदमुक्त गर्नुपर्ने कारण अझै रहस्यमा। वाङ यीले जिम्मेवारी सम्हाल्ने। र फिफा महिला विश्वकप फुटबलमा सह आयोजक न्युजिल्यान्ड फिलिपिन्ससँग स्तब्ध। स्विजरल्यान्ड र नर्वेले अङ्क बाँड्दा कोलम्बियाले दक्षिण कोरियालाई हरायो। अब समाचार विस्तारमा। 1 वर्षपछि बसेर 6 दिनसम्म चलेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज सकिँदैछ। अपराह्न 4 बजे सानेपा स्थित पार्टी कार्यालयमा केन्द्रीय कार्य समिति बैठकले अन्तिम निर्णय पारित गर्ने र सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने बताइएको छ। निर्णय लेख्न सभापति शेरबहादुर देउवाले पदाधिकारीहरूलाई मंगलबार साँझ धुम्बाराही निवास डाकेको बैठक ठोस निष्कर्षमा पुग्न नसकेपछि आज फेरि बस्नेछ। प्रत्यक्ष प्रसारण भएको बैठकका सबै छलफल जस्ताको तस्तै लेख्न सम्भव नभए पनि मुख्य कुराहरू नछुन् र सबैको भावना समेटिने गरी निर्णय लेख्नेमा भने सहमति भएको छ। 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बालकृष्ण खाँडको निलम्बन मुद्दालाई पार्टीले अनिवार्य निर्णय गराइ छाड्नुपर्ने अडान लिएका छन्। देउवा पक्षका केही पदाधिकारीले भने अहिले खाँड निलम्बनबारे निर्णय लेख्न हतार नगरे पनि हुने तर्क गरेका छन्। त्यसपछि पदाधिकारी बैठक आज 11 बजे फेरि बस्ने गरी बिना निष्कर्ष टुङ्गिएको छ। आज बस्ने पदाधिकारी बैठकले नीति महाधिवेशनको मिति तोक्नेछ। बैठक अघि सभापति देउवा र 2 महामन्त्रीको छुट्टै छलफलले नीति महाधिवेशनको मिति तोक्नेछ। पोहोर मङ्सिरको आम चुनावमा अन्तर्घात गर्ने बागी उठ्ने आधिकारिक उम्मेद्वार हराउन लाग्नेलाई के कसरी उन्मुक्ति दिने भन्ने निर्णय लेख्नमा पनि मतान्तर छ। कुनै पनि राष्ट्रका लागि सबैभन्दा महत्त्वपूर्ण स्रोतमा वित्तीय स्रोत पर्छ। त्यो स्रोतलाई मुलुकको उत्पादन, रोजगारी अनि वित्तीय स्थायित्व कायम गरेर भुक्तानी प्रणालीलाई पनि बलियो बनाउने उद्देश्य लिएर मौद्रिक नीति आउने गर्दछ। सामान्य रूपमा व्याख्या गर्नुपर्दा मौद्रिक नीतिले मुद्राको मूल्य निर्धारण गर्छ। त्यो नीतिले प्रत्यक्ष परोक्ष रूपमा सर्वसाधारण, उपभोक्ता, उत्पादक सबैलाई प्रभाव पार्ने गर्दछ। निजी क्षेत्र नयाँ मौद्रिक नीतिबाट मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सकिने विश्वासमा थिए। जब राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्यो त्यसले उनीहरूलाई निराशा बनाएको छ। एक रिपोर्ट। गत आइतबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउन नसक्ने भन्दै सरोकारवाला निकायहरू चिन्तित देखिएका छन्। सार्वजनिक गरिएको मौद्रिक नीतिले विशेष गरी उद्योगी व्यवसायीहरूको मनोबल गिरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ र अर्थविदहरूले विद्यमान अर्थतन्त्रका समस्या समाधान गर्न नसक्ने गरी मौद्रिक नीति आएको टिप्पणी गरेका छन्। नयाँ लगानीका योजनाहरू स्थगन हुनु र
खराब अर्थतन्त्रका चुनौतीहरूको सामना गर्ने गरी मौद्रिक नीति नआउनुले अर्थतन्त्र सुधारको योजना र मुलुकभित्र उद्योग व्यवसाय गर्नेहरूप्रति सरकारको भनाइ र व्यवहारमा ठूलो अन्तर देखिएको छ। यो मौद्रिक नीतिले निजी क्षेत्रलाई उपेक्षा गरेको देखिन्छ। केन्द्रीय ब्याङ्कले ल्याउने मौद्रिक नीतिले समग्र अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने नीति ल्याउन नसकेकै कारण आर्थिक वर्ष 2080-81 पनि नेपालका लागि खासै उपलब्धिमूलक नहुने देखिन्छ। कमसे कम हेर्दा र पढ्दा मात्रै भए पनि मौद्रिक नीतिले ऊर्जा दिन सक्ने अवस्था देखिएन। अर्थविददेखि उद्योगी व्यवसायीहरूले धेरै आर्थिक परिसूचकहरू हेर्दा नेपालमा आर्थिक मन्दी सुरु भइसक्यो भनिरहेका छन्। यस्तो अवस्थामा आएको मौद्रिक नीतिले निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्नु पर्दथ्यो, तर सरकारले त्यसो गर्न जरुरी ठानेन। सरकार र सरोकारवाला निकायहरूले के बुझ्न जरुरी छ भने उद्योगी व्यवसायीहरूमाथि जति कडाई गरिन्छ त्यही अनुपातमा उद्योगी व्यवसायीसँगै मुलुकको पुँजी पलायन हुने क्रम तीव्र हुन्छ। देशभित्र गरिखाने वातावरण नभएकै कारण ऊर्जाशील जनशक्ति र उद्योगी व्यवसायीहरू विदेश पलायन हुने हो भने मुलुकको भविष्य कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। कोभिड महामारीबाट असन्तुलित बनेको अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले काम गर्न सकेन। राष्ट्रिय अर्थतन्त्रमा करिब 80% योगदान दिने निजी क्षेत्र यस्तै नीतिको चेपुवामा पर्दै आएको छ। राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँदै आएको घरजग्गा कारोबारमा आएको मन्दीले पनि अर्थतन्त्रमा असर गरेको बारे नेपाल राष्ट्र बैंक राम्रोसँग जानकार छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको निर्माण क्षेत्रका गतिविधि यस्तै नीतिका कारण सुस्ताएको छ। निर्माण क्षेत्रको गतिविधि घट्नु भनेको निजी क्षेत्र र राज्य दुवैलाई हुने आम्दानी पनि घट्नु हो। निर्माणका लागि चाहिने सिमेन्ट, डन्डी, जस्ता पाता र पाइप लगायतका वस्तु उत्पादन गर्ने उद्योगहरू पनि धरायसी बन्दै गएका छन्। यस्तै पछिल्लो 1.5 वर्षदेखि शेयर बजारमा आएको गिरावटमा सुधार ल्याउन चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले खास भूमिका खेल्न सक्ने देखिँदैन। फलस्वरूप 1.5 वर्ष अघि 3500 माथिको बिन्दुमा पुगेको नेप्से परिसूचक घटेर अहिले लगभग 1800 को हाराहारीमा झरेको छ। सरसर्ती हेर्दा उत्पादनमूलक क्षेत्रमा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले लगानी गर्न खोजेको देखिन्छ, तर व्यावहारिक पक्ष निकै फितलो छ। राज्यले कृषिमा गर्ने लगानी वास्तविक कृषक समक्ष पुग्दैन। टाठाबाठाहरूले कागजमा कृषि गरेकै भरमा राज्यले दिने सुविधा प्राप्त गरिरहेका छन्। यता वास्तविक कृषकहरूले आफ्नै बलमा गरेको उत्पादनले बजार पाउन सक्ने अवस्था छैन, जसले गर्दा गत आर्थिक वर्षको 11 महिनामा सरकारले भारतबाट मात्रै 29 अर्ब भन्दा बढीको तरकारी आयात गरेको छ भने निर्यात जम्मा 64 करोडको भएको छ। आयात र निर्यात बीच रहेको यति ठूलो खाडललाई सन्तुलनमा ल्याउन सक्ने गरी तरकारी लगायत खाद्य वस्तुको उत्पादन हुने क्षेत्रमा आशा लाग्दो संकेत आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले देखाएन। यसरी मुलुकको समग्र अर्थतन्त्रमा चरम निराशा छाएको बेला आएको आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले न त निजी क्षेत्रको विश्वास बढाउन सक्यो न त अर्थतन्त्र चलायमान बनाउन सक्ने आधार प्रस्तुत गर्न सक्यो। त्यसैले आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कर्मकाण्डी मात्रै पो हो कि भन्ने अनुमान सहजै लगाउन सकिन्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। निर्वाचन आयोगले गत वर्ष भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा चुनाव खर्चको विवरण सार्वजनिक नगर्ने 2435 जना उम्मेदवारलाई जरिवाना गर्ने निर्णय गरेको छ। आयोगले तोकिएको समयभित्र निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने प्रतिनिधि सभातर्फका 1037 जना र प्रदेशसभातर्फका 1398 गरी कुल 2435 जना उम्मेदवारहरूलाई जनही 15,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय गरेको हो। जरिवाना लागेका उम्मेदवारले 35 दिनभित्र राजस्व दाखिला गरी सोको भाउचर सहितको निवेदन निर्वाचन आयोग वा सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्न आदेश दिने निर्णय पनि आयोगले गरेको छ। निर्वाचन खर्चको विवरण 7 दिनभित्र सार्वजनिक गरी सोको जानकारी सम्बन्धित निर्वाचन कार्यालयमा 7 दिनभित्र निवेदन सहित पेश गर्न पुनः आदेश दिने निर्णय पनि भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै जरिवाना बापतको रकम तोकिएको समयभित्र नबुझाउने उम्मेदवारहरूलाई तत्काल हुने एक निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउने र जरिवाना बापतको रकम सरकारी बाँकी सरह असुल उप गर्न केन्द्रीय तहसिल कार्यालयमा लेखी पठाउने निर्णय पनि भएको छ। आयोगले बुधबार एक सूचना जारी गर्दै खर्च विवरण नबुझाउने उम्मेदवारहरूलाई जरिवाना तोकेको हो। यससँगै खर्च विवरण नबुझाउनेहरूको पनि नामावली आयोगले सार्वजनिक गरेको छ। नेपाली कांग्रेसका
नेता गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम, माओवादी केन्द्रकी ओन्सरी घरती मगर सहितका सांसदहरूको नाम पनि खर्च विवरण नबुझाउनेहरूको सूचीमा छ। यस्तै आयोगले 74 जना उम्मेद्वारहरूसँग निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ, जस अन्तर्गत प्रतिनिधि सभा निर्वाचनका 37 उम्मेद्वार र प्रदेशसभा अन्तर्गत 37 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोक र खाद्य असुरक्षा विरुद्धको लडाईँ अझै दृढताका साथ लड्नुपर्ने बताउनु भएको छ। उहाँले हाम्रो खाद्य प्रणालीमा परिवर्तन गर्नुपर्ने भोक विरुद्धको लड्ने अस्त्र भएको धारणा राख्नु भएको हो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीको रोममा आयोजना भएको कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले त्यसमा सुधार ल्याउनु जरुरी रहेको उल्लेख गर्नुभयो। वर्तमान खाद्य प्रणालीले जैविक विविधतालाई क्षीण बनाएको, असमानता बढाएको, असमान उत्पादन र उपभोगलाई मात्रै प्रश्रय दिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यस्ता प्रणालीले हरित गृह ग्यास उत्सर्जनमा बढावा दिएको, जलवायु परिवर्तनमा प्रभाव पारेको र परम्परागत अभ्यासलाई खण्डित गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन मार्फत कानुनी दायरा तयार पारी दिगो खाद्य प्रणालीमा जोड दिएको पनि दावी गर्नुभयो। स्वास्थ्य, कृषि, खाद्य सुरक्षा र पोषणमा खाद्य सुशासन र नीतिमा तादम्यता ल्याउनका लागि सो व्यवस्था एक महत्त्वपूर्ण साधन भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले स्थानीय र परम्परागत खाद्य प्रणालीको पुनरुत्थान गर्नु आफूहरूको प्रमुख प्राथमिकता रहेको स्पष्ट पार्दै कोदो जस्ता बालीमा लगानीका अलावा चासो समेत बढेको स्पष्ट पार्नुभयो। अल्प विकसित देशले पर्याप्त भण्डारणको अभाव, न्यून यान्त्रिकरण, उच्च उत्पादन लागत, कमजोर बजार पहुँच र असमान वितरण प्रणाली जस्ता समस्या भोग्नु परेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नेपाली कांग्रेसका उपसभापति एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्न समिति गठन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले समिति बनाएरै उच्च तहका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताउनु भएको हो। उहाँले रूपान्तरणको नाममा अहिले नै पार्टी सभापति परिवर्तन गर्ने भन्ने पक्षमा नरहेको र 15औं अधिवेशनबाट पार्टी नेतृत्व रूपान्तरण हुने विश्वास व्यक्त गर्नुभयो। उपसभापति गुरुङले 15औं महाधिवेशनमा पार्टीको सभापति बदल्ने लक्ष्य लिएर अघि बढ्न आवश्यक रहेको भन्दै डाक्टर शेखर कोइरालालाई सभापति बनाउने उद्घोष गर्नुभयो। छानबिन समिति आयोग गठन गर भन्नुपर्छ। उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसैलाई छाडिन्न। सिधा कुरा छ। रूपान्तरण त यहाँबाट होला नि त। रूपान्तरण त यसबाट गर्ने होला नि त। विषयबाट गर्ने होला नि त रूपान्तरण। सिद्धान्तबाट गर्ने होला नि त रूपान्तरण। नेता शेखर कोइरालाले भ्रष्टाचारमा शून्य सहनशीलता नअपनाए कांग्रेसको औचित्य समाप्त हुने टिप्पणी गर्नुभयो। फौजदारी मुद्दा लागेका व्यक्तिलाई राजनीतिक मुद्दा भनेर छुट दिन लागिएको भन्दै यस्ता कुराले देशको छवि अन्तर्राष्ट्रिय स्तरमा धुमिल बनाउने उहाँको जिकिर थियो। बढाउने प्रयास गरिरहेको छ। हुँदा हुँदा कानुनै हामीहरू यस्तो बनाउन खोज्दैछौँ जुन कानुन फौजदारी मुद्दाबाट फैसला भइसकेका व्यक्तिहरूलाई पनि राजनीतिक मुद्दा भनिकन छुट दिने। यस्ता कुराहरूले हामीहरूको छवि भ्रष्टाचार र तपाईको दण्डहीनताले गर्दा अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालको छवि अत्यन्त धुम्लिएर गएको मैले पाइरहेको छु। कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले विगतमा संस्थापनेतर समूहबाट निर्वाचित भएका उपसभापति र महामन्त्रीहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सभापति शेरबहादुर देउवा 80 वर्ष पुग्न लागेको भन्दै अब पार्टीको नेतृत्व उपसभापति र महामन्त्रीहरूले लिनुपर्ने उहाँको भनाइ थियो। हामीले यो टिम बनाउँदा चाहे शेरबहादुरजी होस्, चाहे रामचन्द्रजी होस्, चाहे कृष्ण शीतलाजी होस्, चाहे शेखर कोइराला होस्, हामी सबै सँगै बसेर यो टिमले कति राम्रो काम गरेको थियो। आज
भाषण गर्ने, बोल्ने, कुरा गर्ने, तर सँगै बसेर संयुक्त रूपले झगडा नगर्दा यो भनाइ खाइरहनु परेको छ। त्यसकारण म सुझाव दिन चाहन्छु, तपाईहरूले टिम बनाउनुहोस्। त्यो टिम बनाउनु हो भने यो समयले तपाईँहरूको स्वागतको निम्ति प्रतीक्षा गरिरहेको छ। कसैले केही गरेर केही हुँदैन। उहाँले टिम नै बनाएर अगाडि बढ्न पनि आग्रह गर्नुभयो। यसैबीच कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले कांग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा प्रवेश गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा कांग्रेस नेता शशाङ्क कोइरालाले आयोजना गरेको चियापान समारोहमा उहाँले यस्तो बताउनु भएको हो। पार्टीमा नेतृत्व परिवर्तनको कुरा स्वाभाविक प्रक्रिया रहेको भन्दै नेता लेखकले बैठकले आम नागरिकको जनजीविका बारेमा विशेष छलफल गरेको दावी समेत गर्नुभयो। कांग्रेसभित्र विभिन्न विचार समूहहरू छन्। अब त्यसलाई विचार समूह भन्ने हो या नेता को समूह भन्ने हो, जे भए पनि समूहहरू छन्। अब अहिले नै ती समूहहरूमा धेरै बेरबदल भएको त मैले अनुभूति गरेको छैन। तथापि अब मैले के भन्ने गरेको छु भने कांग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा पनि प्रवेश गर्दैछ। नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसको विकल्प अरू हुन नसक्ने ठोकुवा गर्नुभयो। कांग्रेस एक भएको खण्डमा देशमा ठूलो परिवर्तन आउने भन्दै पार्टी एक भए कसैले हराउन नसक्ने बताउनुभयो। धेरै इस्युहरूमा बहसहरू भएको हुन्थ्यो। कतिपय विवादहरू हुन्थ्यो। यहाँ चाहिँ आएर त्यो विवादलाई पनि समाप्त पार्नलाई भाइचाराको एजेन्डा हेरिदिनु पर्यो भन्ने मेरो भनाइ। त्यसैगरी नेता विमलेन्द्र निधिले कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी नेपालमा दोस्रो नरहेको दावी गर्नुभएको छ। पार्टीमा सभापति विरुद्ध महामन्त्री भन्ने कुरा नरहेको जिकिर गर्दै लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले पार्टीका गतिविधि पनि लोकतन्त्रमै विश्वास गरेर अघि बढाइएको उहाँको भनाइ थियो। आफूतिर महामन्त्री वंशज पहिले पनि थिएन, अहिले पनि छैन। पाँचौँ आफू नेपाली कांग्रेस तपाईँको एउटा क्लोज डोर पार्टी होइन, डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो। त्यसमा मनमा लागेको कुराहरू सबैले भन्छन्। नेता दिलेन्द्र प्रसाद बडुले पार्टीको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाले गरेका कार्यक्रमको कार्यान्वयन हुनुपर्ने बताउनुभयो। नेता बडुले केन्द्रीय समितिको बैठकमा सबै एजेन्डामा धारणा राख्नलाई समय पर्याप्त हुन नसकेको गुनासो गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। इतिहासमै पहिलो पटक झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त अझै पक्राउ परेका छैनन्। राजस्व अनुसन्धान विभागले अहिलेसम्म 16 जनालाई पक्राउ त गरेको छ, तर सुन कसको हो भन्ने भेउ पार्न सकेको छैन। एकातिर मुख्य अभियुक्त फेला नपर्नु, अर्कोतर्फ ठूला दलका नेताहरू यही विषयलाई लिएर आरोप प्रत्यारोपमा उत्रिँदा कतै यो प्रकरण हात्ती आयो फुस्सा हुने त होइन। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट भन्सा जाँच पास समेत गरेर बाहिरिएको सामानमा राजस्व अनुसन्धान विभागले पक्राउ गर्दै झण्डै 1 क्विन्टल सुन भेटिएसँगै यति बेला सडकदेखि सदनसम्म यो विषयले चर्चा पाएको छ। नपाओस् पनि कसरी एउटा सामान्य नागरिकलाई 2 वटा मोबाइलसम्म ल्याउन कठिन पर्ने उक्त स्थानबाट एकाएक 100 केजी सुन भन्दा बढी भित्रिँदा सबैको चासोको विषय त हुने नै भयो। अहिलेसम्म पक्राउ परेका 1 चिनिया र 1 भारतीय सहित 16 जनाले बरामद सुन आफ्नो नभएको जिकिर गरिरहेका छन्। अनुसन्धान विभागले यो प्रकरणमाथि अनुसन्धान गरिरहँदा ठूला दलका नेताहरू भने आरोप प्रत्यारोपको विषय बनाएका छन्, जसले गर्दा अनुसन्धान सही दिशामा नजान सक्छ। नेताहरूको अभिव्यक्ति दोषी पक्राउ परोस् भन्दा पनि आक्षेप लगाएर एक अर्कालाई खुइल्याउन उद्धत देखिन्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाबाट फर्किने क्रममा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै स्वतन्त्र ढङ्गले अनुसन्धान गर्नुपर्ने गृहमन्त्रीले अस्वाभाविक रूपमा विभिन्न व्यक्तिको फोटो पत्रिकाहरूमा छाप्न लगाएर ध्यान अन्तै मोड्न खोजेको आरोप लगाउनुभयो। गृहमन्त्रीले बताउनु पर्यो
उहाँको संलग्नता छ छैन यसमा? सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। सुन बरामद भएसँगै सबैभन्दा पहिले एमाले सांसदहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न उठाएका थिए। हुन पनि यस्ता प्रकरणपछि गृह नै बढी जवाफदेही बन्नुपर्छ। गृहमन्त्री श्रेष्ठ पनि के कम नक्कली भुटानी शरणार्थी ललिता निवास प्रकरणमा राम्रै सफलता हासिल गरेको भन्दै नाक ठुला पारेका श्रेष्ठ कुनै हालतमा सुन प्रकरणको सत्य तथ्य पत्ता लगाउने बताउँदै आउनु भएको छ। अनुसन्धानको बारेमा यो घटना घटे पनि नघटे पनि जुन घटना हुन्छ हाम्रो स्ट्यान्ड बाई निर्देशन छ, प्रधानमन्त्रीको पनि स्ट्यान्ड बाई निर्देशन छ। जुनसुकै निकायले गर्नुपर्ने भए पनि जुनसुकै घटना भए पनि निर्दोष नफसुन् र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्ड बाई निर्देशन छ। त्यसै आधारमा अझ आश्चर्य लाग्दो कुरा त के छ भने अहिलेसम्म पक्राउ परेका सामान आयात गर्ने रेडी ट्रेड प्रणालीका सञ्चालक भनिएका दिलीप भुजेल चाउमिन कारखानाका मजदुर रहेको खुलासा भएको छ। उनको नाममा रेडी ट्रेड प्रणाली गत चैत 19 गते मात्र दर्ता भएको कम्पनी रजिस्टर कार्यालयको रेकर्डमा छ। एकातिर दलहरू आरोप प्रत्यारोपमा रुमलिनु, अर्कोतर्फ 7 दिन बित्न लाग्दा पनि मुख्य नायकी फेला नपर्नुको कारण के हो त? यो ज्यादा आत्तिनुले यही अब चोरको खुट्टा काट भने जस्तो देखिन्छ। त्यो चाहिँ यस्तो नगर्नु पर्थ्यो। एउटा परिपक्व राजनीतिक नेतृत्वहरूले यसलाई स्वाभाविक रूपमा प्रक्रियालाई अगाडि बढ्न सहयोग गर्नुपर्नेमा आरोप प्रत्यारोपमा लाग्नुले यो राम्रो सन्देश दिइरहेको छैन। अनुभव गर्न सकिन्छ अहिले पनि मान्छेहरू आत्तिएर एउटाले अर्कोलाई घटनाको प्रारम्भिक अवस्थामै आरोप लगाउनुले यो राम्रो सन्देश गइरहेको छ। सुन भेटिने तस्कर नभेटिने श्रृङ्खला विगतदेखि नै चलिरहेको छ। यस्ता घटनामा प्राय मुख्य तस्कर उम्कने तर भरिया फस्ने गरेका छन्। अब हेर्न बाँकी छ 100 केजी सुनकाण्डमा सरकार र प्रहरीको अनुसन्धानले कस्तो परिणाम दिन्छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। सुरक्षा विज्ञहरूले मुलुकको पछिल्लो राष्ट्रिय सुरक्षा नीति तत्काल सार्वजनिक गर्न माग गरेका छन्। मंगलबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सुरक्षाविदहरूले पछिल्लो राष्ट्रिय सुरक्षा नीति तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेका हुन्। उनीहरूले राष्ट्रिय सुरक्षा नीति बनाउनु अघि संसदमा व्यापक छलफल गराउने परिपाटीको विकास गर्न पनि सरकारलाई सुझाव दिएका छन्। सरकारले बनाएको हैन ब्युरोक्रेसीमा जान्छ। ब्युरोक्रेसीको मन्त्रीले सचिवलाई भने सचिव सहसचिवले सहसचिवले उपसचिवले उपसचिवले लास्टमा जान्छ अधिकृतमा। त्यहाँबाट बल्ल प्रारम्भ हुन्छ। हाम्रो यो पोलिसी ड्राफ्टिङ प्रोसेसको जुन प्र्याक्टिस छ अभ्यास छ त्यसमै रिभ्यू गर्नुपर्ने देख्छु म हैन। लाग्छ मैले चाहिँ यसमा चाहिँ मैले ध्यान आकृष्ट के गरेँ भन्दा नेपालको संसदले कानुन मात्रै बनाउने होइन नीति बनाउनुपर्छ। यदि संसदले नीति बनायो भने त्यो नीति संविधान सम्मत पनि हुन्छ, त्यो नीति जनता मैत्री पनि हुन्छ, त्यो नीति अधिकार मैत्री पनि हुन्छ र त्यो नीति के भन्दा जनतामुखी पनि हुन्छ। अर्का सुरक्षाविद विष्णुराज उप्रेतीले अहिलेको राष्ट्रिय सुरक्षा नीति पर्याप्त नभएको उल्लेख गर्दै त्यसलाई संसदमा व्यापक रूपमा छलफलको विषय बनाउनु पर्ने बताउनुभयो। उप्रेतीले राष्ट्रिय सुरक्षा नीति सार्वजनिक गर्ने विश्वव्यापी चलन भए पनि नेपालमा हुन नसकेको टिप्पणी गर्नुभयो। सुरक्षा नीतिको अस्ति मैले त्यहाँ सुरक्षा परिषद सचिवालयमा नि यही भने यसलाई सार्वजनिक गरौँ। स्ट्रेटेजिक कुराहरू छन् जुन चाहिँ हामीले रणनीतिक कुराहरू राख्नु नहुन्छ नराखौँ। यो विधेयक कुन नीति कार्यान्वयन गर्नका लागि आएको हो, यो विधेयक चाहिँ अरू नेपालका मौजुदा कानुनसँग बाजिएको छ कि छैन, यो यो विधेयकलाई ऐन बनेपछि कार्यान्वयन गर्न चाहिने संस्थागत संरचनाहरू आर्थिकहरूको सुनिश्चितता कसरी भएको छ त्यो सहित एउटा अध्ययन गरेर पेश गर्ने, त्यसलाई मात्रै स्वीकार दिनुहोस् न हजुरहरूले। अनि त्यसपछि अलिकति मेसो मिल्दै जान्छ। त्यस्तै सुरक्षाविद देवीराम शर्माले भय र अभावबाट राष्ट्रलाई मुक्त गराउने गरी सरकारले राष्ट्रिय सुरक्षा नीतिलाई कार्यान्वयनमा ल्याउनु पर्ने आवश्यकता औल्याउनु भयो। त्यति कुरा व्यवहार अप्लाई गर्न नसक्ने हुन्छ। मुख्य कुरा त के हो भनेदेखि हामीले सबैभन्दा राज्यको उत्पत्तिका जुन मेन आधारहरू छन् राष्ट्रिय सुरक्षा नीति बनाउँदा राष्ट्रिय सुरक्षा
कायम गर्ने क्रम मेन आधार भनेको राज्यको उत्पत्ति कसरी भयो त भन्दा 4वटा विषयलाई लिएर भूगोल, जनता, सार्वभौम सत्ता र सरकार। सरकारले राष्ट्रिय सुरक्षा नीति अनुसार काम नगरेको, राष्ट्रिय सुरक्षा नीतिको परिमार्जन नगर्दा व्यापक छलफलको विषय बनाउन नसकेको उनीहरूको गुनासो छ। चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका राजनीतिक ब्युरो सदस्य युवान च्याचुनको नेपाल भ्रमण नेपाल चीन बीच भएका विकास सम्झौता कार्यान्वयनमा केन्द्रित भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2019मा गरेको 2 दिने नेपाल भ्रमणका क्रममा गरेका सम्झौता र आगामी दिनमा नेपाल चीन बीच हुने साझेदारीका बारेमा छलफल केन्द्रित भएको छ। आइतबार नेपाल आइपुगेका युवानले सुरुवातमा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको थियो। युवानले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको पूर्व तयारी र भ्रमणका छलफलका एजेन्डाका बारेमा पनि नेपाली नेताहरूसँग छलफल केन्द्रित गर्नुभएको हो। उहाँले नेपाली नेताहरूलाई चीन भ्रमणको निमन्त्रणा समेत दिनुभयो। उहाँले सभामुखसँगको भेटमा चीनको सहयोग रकम घोषणा र सभामुखलाई चीन भ्रमणको निम्तो समेत दिनुभयो। चीनले पछिल्लो समयमा नेपाल र चीनका राजनीतिक र उच्चस्तरीय भ्रमणलाई प्राथमिकता दिएको छ। केरुङ काठमाडौँ रेलमार्गको कार्य प्रगति र हालै चीनको ऋणमा तयार भएको पोखरा विमानस्थलको बारेमा पनि नेपाली नेताहरूसँग छलफल भएको बताइएको छ। चीनको विकास साझेदारी योजना BRI को सम्झौता भएको 6 वर्ष पूरा हुँदा समेत कार्य प्रगति नभएपछि अलि बढी चासो राखेको छ। युवानले कार्यवाहक प्रधानमन्त्री पूर्ण बहादुर खड्का र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आइतबार नै भेटवार्ता गरिसक्नु भएको थियो। उहाँ नेतृत्वको टोलीले सोमबार नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा र मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभयो। युवान नेतृत्वको टोली मंगलबार स्वदेश फर्किएको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सीपीसीका नेता युवान च्याचुन बीच मंगलबार भेटवार्ता भएको थियो। ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा ओलीसँग चिनिया नेता युवानले भेट गर्नुभएको हो। भेटमा दुवै मुलुक बीचको सम्बन्धलाई अझ बलियो बनाएर लैजाने विषयमा छलफल भएको एमाले विदेश विभागका सदस्य गोपाल खनालले जानकारी दिनुभयो। अध्यक्ष ओलीले विकासको प्रयासमा रहेको नेपालका लागि चीन सरकारको अपेक्षित सहयोग महत्त्वपूर्ण हुने भन्दै नेपाललाई सधैँ प्राथमिकता दिने गरेकोमा चीन सरकार र चिनिया नेताहरूको प्रशंसा गर्नुभयो। नेता युवानले नेपाल र नेपाली जनताको विकासको सन्दर्भमा सक्दो सहयोग गर्न चीन सरकार तत्पर रहेको बताउनुभयो। ओली नेतृत्वको सरकारका बेला दुई मुलुकबीचको सम्बन्ध विस्तारबारे भएको प्रगतिको पनि स्मरण गरेको एमाले विदेश विभागका सदस्य खनालले जानकारी दिनुभयो। यो विकासमा चाहिँ चिनिया सरकार र चिनिया जनताको सहयोग महत्त्वपूर्ण छ, त्यो चाहिँ सकारात्मक कुरा हो भन्नुभयो। त्यसपछि उहाँले नेपाल भ्रमणका सन्दर्भमा राष्ट्रपति, त्यस पछाडि उहाँले अरू कतिपय जोसँग भेटघाट गर्नुभयो, त्यो भेटघाट गरेर बारेमा जानकारी गराउनुभयो र हाम्रो अध्यक्षज्यूले पनि एकदम सकारात्मक हो। अब चिनिया सरकारको थोरै थोरै भेटघाटहरू भएको छ, जसरी नेपाललाई प्राथमिकता राख्नु छ त्यसलाई हामी स्वागतै गर्छौँ भनेर भन्नुभयो। र मूलत खास गरी अब नेपाल सरकार र चीन सरकार, खास गरी नेपाल र चीन बीचको सम्बन्धमा चाहिँ अझ बलियो बनाएर कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा कुराकानी भयो। श्रीलङ्काको भ्रमण पूरा गरी गत आइतबार नेपाल आउनुभएका नेता युवानले नेपालमा उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्नुभएको थियो। भारी वर्षाका कारण दाङको देउखुरी क्षेत्रका केही स्थान डुबानमा परेका छन्। गैरातीदेखि लगातार परेको पानीका कारण देउखुरीका लमही नगरपालिका, गडवा र राजपुर गाउँपालिकाका विभिन्न ठाउँहरू डुबानमा परेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। लमहीको सुनडवरी, राजपुर 5 भुर्की हावामा केही घर ठाउँ
डुबानमा परेको केन्द्रले जानकारी दिएको हो। त्यस्तै लमहे 3 कौडिया घर डुबानमा परेपछि सशस्त्र प्रहरी बलले केही व्यक्तिहरूलाई उद्धार गरी सुरक्षित स्थानमा सारेको छ। अहिले पनि पानी परिरहेकाले सतर्क रहन अपील गरिएको छ। जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दै पछिल्लो समयमा भारी वर्षा भएका कारण राप्ती र बबई लगायत अन्य नदीहरूको जल सतह बढ्न सक्ने भन्दै सतर्क रहन अपील गरेको छ। दाङका बगासोती, लालमटिया, घोराही, शुक्रबारे, भालुबाङ, लमही, रातामाटा लगायत स्थानमा भारी वर्षा मापन गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकका 59 जिल्लामा डेङ्गु फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCT का अनुसार हालसम्म कुल 4000 बढी डेङ्गु संक्रमित भइसकेका छन्। 3 जनाको मृत्यु भएको आधिकारिक पुष्टि भइसकेको छ। मृतक 3 जना सुनसरी जिल्लाका हुन्। संक्रमित सबैभन्दा धेरै कोशी प्रदेशमा देखिएका छन्। त्यहाँ करिब 3000 जना डेङ्गु संक्रमित भएको पाइएको छ। एक रिपोर्ट। डेङ्गी भाइरस संक्रमित भएको एडिस इजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग डेङ्गी हो। गएको वर्षमा वैशाखदेखि सुरु भएर भदौसम्म देखिएको डेङ्गी संक्रमण यो वर्ष भने असारबाट सुरु भएको एपिडेमियोलोजी शाखाको भनाइ छ। डेङ्गी हुनेको प्लेटिलेट्स 3 लाखबाट घटेर 30 देखि 40 हजारसम्म झर्छ, जसले आन्तरिक रक्तस्राव हुन थाल्छ। यसबाट कमजोर बनाउने मात्रै होइन, ज्यान नै सम्म जान सक्छ। त्यसो त यति बेला देशका पूर्वीय क्षेत्र सुनसरी, मोरङ लगायतका स्थानहरूमा अधिक संक्रमण फैलिसकेको छ। यता राजधानी काठमाडौँमा समेत देखिन थालेको छ। तसर्थ निरन्तरको वर्षाले पनि संक्रमण झनै फैलिन सक्ने भन्दै विज्ञहरू सतर्क रहन सचेत गराउँछन्। लामखुट्टेको सिजन भनौँ या मनसुन सिजन भनौँ, यो वृद्धि विकास हुने समयमा विगत केही वर्षदेखि फैलिँदै गएको अवस्था छ। गएको वर्ष पनि यसले ठुलो तहल्का मचाएको थियो, विशेष गरी काठमाडौँमा। र त्यो निरन्तर रूपमा चाहिँ पानी जम्ने वातावरण भयो भने म जति नै विकसित भए, मेरो सहर जति नै सफा भए पनि मैले कुनै कारण अब त्यो भनौँ प्राकृतिक रूपमा होस् कि या आर्टिफिसियली होस्, यदि पानी जम्ने वातावरण सृजना गरियो भने चाहिँ त्यहाँनिर यसले चाहिँ सहजै वृद्धि विकास गर्छ। नेपालमा पहिलो पटक 2005 सालमा एक व्यक्तिमा डेङ्गी फेला पारिएको थियो। त्यस पश्चात संक्रमितको संख्या निरन्तर बढ्दै गइरहेको छ। अझ अघिल्लो वर्ष त 88 मानिसले यसैका कारण अनायासै ज्यान गुमाउनु पर्यो। सरकारले यसतर्फ न त ध्यान नै पुर्याउन सकेको छ, न त केही पहल नै गर्न सकेको छ। सरकारको उदासीनताका कारण सर्वसाधारण पनि वाक्क भएको गुनासो गर्छन्। खासै त्यस्तो पनि गम्भीरता चाहिँ देखेको छैन, गम्भीर तरिकाले चाहिँ गरेको छैन जस्तो लाग्छ। अलिअलि गर्न चाहिँ गरिरहेछ, नगरे पनि होइन आफ्नो ठाउँमा पहुँचमा नपुगे हो कि सडकहरू भत्काउने, सडकहरू राम्रोसँग चाहिँ अब नबनाउने, त्यही सडकमा पानी जम्ने, त्यस्ता समस्याहरू यथावत छन्। विभिन्न सार्वजनिक स्थलहरूमा पनि मान्छेहरूको जम गर्छ, फोहोर अझ राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। र घरमै पनि हामीले अब फोहोर पानीमा भन्दा पनि सफा पानीमा पनि लामो समय राख्यो भने त्यहाँ डेङ्गु हुनसक्छ भनी अझ हामीले त्यस्तो किसिमको सचेतना फैलाउन सकेका छैनौँ। अब सरकारले राम्रो गर्नुपर्ने हो होइन। अब जस्तो मान्छे पनि आफू सुरक्षित पनि हुनुपर्ने हो होइन। अब जस्तो धेरै जस्तो मान्छेले अब घरमा सुत्ने बेला पनि होइन झुल्लाएर सुत्नुपर्ने हो। अब यस्तो बाहिरतिर अब झ्यालतिर नि मजाले जाली साली लाएर ओछ्याएर सुत्ने। अब त्यसको लागि म चाहिँ के भन्छु भने अब सरकारले भन्दा पनि मान्छे आफै सुरक्षित हुनु पर्यो क्या। विज्ञहरूले डेङ्गी संक्रमणबाट बच्न दिनहुँ झुल लगाउन, घर वरिपरि पानी जम्न नदिन, खेतबारीमा काम गर्दा लामो बाहुला भएका कपडा लगाउन आग्रह गरेका छन्। तसर्थ व्यक्ति स्वयंले सतर्कता अपनाउन जति जरुरी छ उति नै डेङ्गी संक्रमण नियन्त्रण गर्न लामखुट्टेको लार्वा नष्ट गरी निर्मूल पार्न सरकार गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
गत आर्थिक वर्ष 2079-80मा नेपालले 14.5 खर्बभन्दा बढीको व्यापार घाटा बेहोरेको छ। असार मसान्तसम्ममा नेपालको कुल 14 खर्ब 54 अर्ब 59 करोड 10 लाख रुपैयाँ व्यापार घाटा रहेको भन्सार विभागको तथ्याङ्क छ। अघिल्लो वर्षको तुलनामा भने व्यापार घाटा 15.45%ले घटेको हो। एक रिपोर्ट। दशकौंदेखिको कहाली लाग्दो व्यापार घाटाले अघिल्लो वर्ष पनि निरन्तरता पाएको छ। गत आर्थिक वर्ष 2079-80मा नेपालले 14.5 खर्बभन्दा बढीको व्यापार घाटा बेहोरेको छ। अघिल्लो आर्थिक वर्षमा मुलुकको कुल बजेटभन्दा बढी 21 खर्ब 20 अर्ब 47 करोड 73 लाख रुपैयाँ बराबरको वैदेशिक व्यापार भएकोमा गत वर्ष भने 17 खर्ब 68 अर्ब 87 करोड 24 लाख रुपैयाँमा सीमित भएको देखिएको हो। भन्सार विभागको तथ्याङ्कअनुसार गत आर्थिक वर्ष मुलुकले कुल 16 खर्ब 11 अर्ब 73 करोड 17 लाख रुपैयाँ बराबरको माल वस्तु आयात गर्दा 1 खर्ब 57 अर्ब 14 करोड 6 लाख रुपैयाँ बराबरको मात्रै निर्यात गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष आयातमा 16.08 र निर्यातमा 21.44%ले घटेको छ। आयातमा रोक लगाउँदा मुलुकको व्यापार घाटा केही कम भएको हो, तर निर्यात पनि घटेको यो तथ्याङ्कले कहाली लाग्दो र परनिर्भरता दिनहुँ बढिरहेको प्रष्ट गरेको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 91.12% र निर्यातको हिस्सा 8.88% बराबर छ। गत वर्ष आयातित वस्तुबाट कुल 3 खर्ब 77 अर्ब 26 करोड 4 लाख रुपैयाँ बराबरको भन्सार राजस्व उठेको छ। बढी आयात हुने वस्तुमा पेट्रोलियम पदार्थ पहिलो नम्बरमा देखिएको छ। गत वर्ष नेपालले सबैभन्दा धेरै 1 खर्ब 53 अर्ब 77 करोड रुपैयाँ बराबरको डिजेल मात्रै आयात गरेको छ। 66 अर्ब 84 करोड 48 रुपैयाँ बराबरको पेट्रोल र 58 अर्ब 15 करोड 41 लाख रुपैयाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। व्यापार घाटा घटाउन निर्यात बढाउनु पर्ने दशकौंदेखिको रटानलाई यसपालि पनि तथ्याङ्कले गिजाउन छाडेको छैन। निर्यातमा सबैभन्दा ठूलो हिस्सा ओगटेको प्रशोधित पाम तेलबाट 20 अर्ब 50 करोड रुपैयाँ भित्रिएको छ। तर यही अवधिमा 25 अर्ब 91 करोडको कच्चा पाम तेल आयात भएको तथ्याङ्कले यसमा पनि विश्लेषण गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी झण्डै 8 अर्ब बढीको भटमासको तेल निर्यात हुँदा भटमासको तेल कच्चा 35.5 अर्ब बढीको आयात भएको छ। 43 अर्ब 60 करोडको शुद्ध फलाम आयात हुँदा 7 अर्ब 19 करोडको फलामे पाता निर्यात भएको छ। विभागको तथ्याङ्कले गत आर्थिक वर्ष नेपालले विश्वका 171 भन्दा बढी देशसँग व्यापारिक सम्बन्ध गाँचेको देखिन्छ। तीमध्ये 132 देशसँग व्यापार घाटामा छ। मात्र 38 देशसँग नेपालको वैदेशिक व्यापार नाफा देखिएको छ। इन्धनपछि सबैभन्दा बढी करिब 45 अर्बको सुन आयात गर्दा 26 अर्बको 39 लाख फोन नेपाल भित्रिएको छ। आयात घटाएर निर्यात बनाउने भनेर बनाइएको अनेकौं रणनीति अब पुनरावलोकन नगर्ने हो भने झण्डै मुलुकको कुल बजेट हाराहारीको व्यापार घाटा बढ्दै जाने निश्चित नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। रामेछापको खाँडादेवी गाउँपालिकाको एउटा सामुदायिक विद्यालयको कक्षा 5मा पढ्ने विद्यार्थी कदेखि ज्ञसम्म लेख्न नसक्ने पाइएको छ। यस्तो अवस्थामा शिक्षकहरू भने जिम्मेवारी लिन तयार छैनन्। उनीहरू विद्यार्थीको पढाइ कमजोर हुनुमा सबै दोष अभिभावकमाथि थोपार्ने गर्दछन्। सामुदायिक विद्यालयको गुणस्तरमा बारम्बार प्रश्न उठिरहेका बेला यसलाई गम्भीर समस्या मान्नुपर्छ। एक रिपोर्ट। स्थानीय सरकारले भौतिक पूर्वाधारपछि शैक्षिक क्षेत्रमा सबैभन्दा बढी लगानी गरेको पाइन्छ, तर अधिकांश सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर भने लाज मर्दो छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा बारम्बार प्रश्न उठिरहेका बेला रामेछापको खाँडादेवीमा रहेको सेतीदेवी आधारभूत विद्यालयको शैक्षिक गुणस्तर त लाज मर्दो नै छ। कक्षा 5मा अध्ययन गर्ने विद्यार्थीलाई कदेखि ज्ञसम्मका सबै अक्षरहरू समेत लेख्न नआएको पाइन्छ। शिक्षकहरू भने यसको दोष अभिभावकमाथि थोपर्न पछि पर्दैनन्। अब अहिले यो समयको परिवर्तनले गर्दाखेरि अब त्यसमा चाहिँ अब विभिन्न रिस्कीको कारणले पनि हो कि अलिकता शिक्षकहरूलाई उ गरे अब जस्तो हामीले पठन पाठनमा हामीले त्यस्तो हेलचेक्रा चाहिँ केही पनि गरेका छैन। पढाइमा ध्यान नदिने अब अभिभावकहरूले पनि अलिकति यसमा अभिभावकको पनि कमजोरी छ। उनीहरूले पनि चाहिँ अलिकता हेर्नु चाहिँ पर्छ आफ्नो बालबालिकालाई। अब घरमा मास्टरले कुन कहाँ पढायो कतिसम्म पढायो ठिक छ छैन भने अलिकता घरमा पनि चाहिँ अभिभावकले यो गर्नु पर्ने। अभिभावकहरू भने शिक्षकहरू कहिल्यै पनि समयमा विद्यालय नपुग्ने, मन लागे विद्यालय जाने नत्र नजाने अवस्था रहेको गुनासो गर्छन्। मेरो आत्मको साथले भन्छ शिक्षकहरूको एकदम कमजोरी।
जब एउटा विद्यालयमा 5, 6, 7 जना टिचर हुनुहुन्छ 500 क्लासमा, अब एकजना टिचर नहुँदाखेरि त अर्को टिचरले म्यानेजमेन्ट गर्नुपर्ने थियो नि त हैन। एउटा टिचर नहुनु साथ त्यो खुला भयो, त्यो बच्चा जहाँसुकै जोसुकै कोही नजिकै छ, भोलि बगेर मऱ्यो भने ती बच्चाहरूको जिम्मेदारी हुन्छ। म चाहिँ यो विद्यालयको पठन पाठन सुधार गर्नलाई चाहिँ विशेष गरी पहिला शिक्षक शिक्षिका सुध्रिनु पर्यो। पक्कै पनि शिक्षक शिक्षिका सुध्रिनु भयो भने पक्कै पठन पाठन सुधार्नलाई गाह्रो चाहिँ छैन। सर त ढिलो नि आउनुहुन्छ नि, टाइममा कोही पनि आउनुहुन्न, कहिलेकाहीँ मात्र आउने। बच्चाहरू कहिलेकाहीँ म प्रायः नै पुरानो स्कुलमा आउँदाखेरि 10:30 बजिसकेको हुन्छ, ढोका खुले आउँदैन। अब हामीसँग चाबी हुँदैन नि त, सर ल्याउने हुँदैन, ढिलो आउनुहुन्छ भने टाइममा त कहिले पनि आउनुहुन्न, कोही आउनुहुन्छ र प्रायः आउनुहुन्न, जतिखेर मन लाग्छ त्यतिखेर आउनुहुन्छ। विद्यालयका प्रधानाध्यापक इन्द्रदास श्रेष्ठ समेत विद्यालय नजाने, गए पनि हाजिर गरेर हिँड्ने विद्यालय व्यवस्थापन समितिले नै स्वीकार गर्छ। एउटा कथा पनि लेख्न अब बिर्सिने त नबिर्सिने तरिकाले अब पढाउनु पर्ने कर्मिसहरूलाई भन्नु चाहिँ भनेको हो, टाइममा आएर पढाउनु हैन। अहिलेसम्म त त्यति प्रायः देखेको छैन स्कुल आउनुको समयमा। उक्त विद्यालयका शिक्षकहरू नियमित विद्यालय नजाने र कमजोर गुणस्तरलाई लिएर शिक्षा विकास तथा समन्वय इकाइ रामेछापमा उजुरी समेत परेको छ। खानादेवी गाउँपालिका अन्तर्गत सेतीदेवी पुछीघाट भन्ने विद्यालयमा गुणस्तर भएन, विद्यालयको पठन पाठन नियमित भएन भन्ने लगायतको विविध विद्यालयका समस्या लिएर एकजना व्यक्तिले अस्तिको दिन यहाँ लिखित उजुरी पेश गर्नुभएको थियो र त्यो उजुरीलाई हामीले खानादेवी गाउँपालिकालाई त्यहाँसँग सम्बन्धित भएको हुनाले उत्तर समस्या समाधान गर्नु हुन भनेर हामीले सक्कलै निवेदन फोटोकपी यहाँ राखेर सक्कलै निवेदन त्यहाँ पठाइदिएका छौँ। प्रत्यक्ष रूपमा चाहिँ स्थानीय तहले नै निगरानी गर्ने हुँदा त्यो समस्याको पहिलो पहल अथवा समस्या समाधानमा पहल गर्नको लागि हामीले स्थानीय तहलाई नै लेखेर पठाएको छौँ। खानादेवी गाउँपालिकाको शिक्षा शाखाले भने नियमित अनुगमन भइरहेको भन्दै शिक्षक नियमित विद्यालय नगएको पाइएमा कारबाही गर्ने भन्ने गरेको छ। अलिकति खोल्टो परे हुनाले हामीले अब मासिक 2 महिना 1 महिनामा त अनुगमन त हामीले गरिरहेका छौँ, तर अब त्यो 5 कक्षाको बच्चाले कख नै नजाने भन्ने कुरामा चाहिँ त्यो शिक्षकहरू नै पन्सिन खोज्या होला जस्तो लाग्छ। तोकेको समयभित्र नआउने शिक्षक त कारबाहीको दायरामा आउनु नै पर्यो, त्यो कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ। अब भोलि नै म हाम्रो शाखाबाट एकजना सरलाई त्यहाँ अनुगमनको क्रममा पठाउने छु र अब त्यही स्थिति सिर्जना भएको देखिएमा अब उसलाई त्यो विद्यार्थीहरूलाई उपचारात्मक शिक्षण गर्नुपर्ने हो वा शिक्षकहरूसँग त्यसको बारेमा थप जानकारी चाहिँ भोलि नै लिने म प्रयत्न गर्नेछु। सामुदायिक विद्यालयका शिक्षकहरू पेसामा भन्दा बढी राजनीतिमा बढी ध्यान दिने प्रवृत्तिले शिक्षामा गरेको लगानी बालुवामा पानी हाले झैं हुने यो गतिलो उदाहरण हो। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। आन्तरिक राजस्व कार्यालय कञ्चनपुरले लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा वार्षिक लक्ष्य 3 अर्ब 4 करोड 24 लाख 61 हजार रहेकोमा 2 अर्ब 15 करोड 93 लाख 63 हजार मात्र राजस्व सङ्कलन भएको आन्तरिक राजस्व कार्यालय कञ्चनपुरले जनाएको छ। 266 करदाताको कारोबार स्थलमा अनुगमन गरेको र अन्तःशुल्कमा कमी भएका कारण लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएको आन्तरिक राजस्व कार्यालय कञ्चनपुरका प्रमुख कर अधिकृत डोलिन्द्र प्रसाद शर्माले बताउनुभयो। वर्षमा आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरलाई 3 अर्ब 4 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य दिइएको थियो आन्तरिक राजस्व विभागबाट। त्यो लक्ष्यमा हामीले जम्मा 2 अर्ब 16 करोड मात्र सङ्कलन गर्न सक्यौँ। त्यसमा आयकरतर्फ हामीले करिब 82%, लक्ष्यको तुलनामा 82%, मूल्यवृद्धि करतर्फ लक्ष्यको तुलनामा करिब 89% र अन्तःशुल्कतर्फ लक्ष्यको तुलनामा 56% मात्र प्रगति हासिल गर्न सक्यौँ र समग्रमा 71%, लक्ष्यको तुलनामा 71% मात्र राजस्व सङ्कलन हुन सकेको छ। गत आर्थिक वर्षको आयकर लक्ष्य 75 करोड 26 लाख 63 हजार र प्रगति 61 करोड 51 लाख 3 हजार 800 अर्थात् 81% रहेको छ। त्यस्तै घर बहाल करको लक्ष्य 3 करोड 29 लाख 34 हजार रहेकोमा 50% उठेको छ। ब्याज कर 93%, मूल्य विवृद्धि कर 88%, अन्तःशुल्क 56% उठेको आन्तरिक राजस्व कार्यालय कञ्चनपुरले जनाएको छ।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार प्रमुखमा टोकराज पाण्डेलाई नियुक्त गरेको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणपछि अर्थ मन्त्रालयले सहसचिव पाण्डेलाई त्रिभुवन विमानस्थलको भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी दिएको हो। निजामती राष्ट्रिय किताबखानाका महानिर्देशक पाण्डे गत बिहिबार मात्रै अर्थ मन्त्रालयमा सरुवा हुनुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार प्रमुख अरुण पोखरेलले गत असार 17 गतेदेखि बिरामी विदामा रहनु भएको छ। विदामा रहेर हाल स्वास्थ्य उपचारका क्रममा रहेका पोखरेललाई अर्थ मन्त्रालयमा सरुवा गरिएको छ। गत मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँचपास भइसकेर झण्डै 100 केजी सुन भित्रिँदा भन्सार प्रमुख पोखरेल विदामा हुनुहुन्थ्यो। पोखरेल 2 महिने विदामा हुँदा निमित्तका रूपमा नारद गौतमले विमानस्थल भन्सारको नेतृत्व गरिरहनु भएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। शेयर लगानीकर्ताहरूले मौद्रिक नीतिले धितोपत्र बजारलाई निरुत्साहित बनाउने टिप्पणी गरेका छन्। राष्ट्र बैंकले विगत 2 वर्षदेखि शेयर बजारप्रति नकारात्मक मौद्रिक नीति ल्याएको टिप्पणी गरेका हुन्। पुँजी बजारको विकास र साना लगानीकर्ताको संरक्षण गर्नुपर्नेमा राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लगानीकर्तालाई कन्फ्युज बनाएको उनीहरूको तर्क छ। विगत 2 वर्षदेखि निरन्तर घटिरहेको बजारमा चाहिँ मौद्रिक नीतिले पक्कै पनि प्रत्यक्ष रूपमा यस्ता पोलिसीहरू आउँछन् र 2 वर्षदेखि घटिरहेको बजारमा मलमपट्टिको काम गर्छ भन्ने हामी लगानीकर्ताको अपेक्षा थियो। त्यो अपेक्षा त पुरा नै भएन। त्यही टाइममा चाहिँ गभर्नरज्यूले, राष्ट्र बैंकले चाहिँ लगानीकर्तालाई अलिकति भ्रमित पार्ने खालको कन्फ्युजनमा राखेर मौद्रिक जुन पोलिसी ल्याइयो त्यसले चाहिँ हामी लगानीकर्ता झन् प्यानिक भएको छौँ। यसले गर्दाखेरि कुनै पनि हामी लगानीकर्ताको अपेक्षा सम्बोधन भएको छैन। त्यस्तै नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले 2 वर्ष अघि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिकै कारणले पुँजी बजार धराशायी बनाएको र अहिले पनि सुधारका प्रयास नभएको आरोप लगाउनु भयो। अगाडि को मौद्रिक नीतिले कै कारणले पुँजी बजार चाहिँ धराशायी हुन पुग्यो। तपाईको अरबौं लोन चाहिँ 12 को नीति ल्याइयो। सँगसँगै तपाईको भारित औसत चाहिँ तपाईको 100% लाई 150% बनाइयो। त्यसको कारणले गर्दाखेरि पुँजी बजार चाहिँ धराशायी नै हुन पुग्यो। यो धराशायी नै भन्नुपर्छ, किनभने 3200 को इन्डेक्स 1800 मा आउनु भनेको धराशायी नै हुनु। त्यस्तै शेयर विश्लेषक नवराज घिमिरेले नेपाल राष्ट्र बैंकका महाप्रसाद अधिकारी गभर्नर हुँदासम्म पुँजी बजार मैत्री मौद्रिक नीति आउन नसक्ने दाबी गर्नुभयो। महाप्रसाद अधिकारीज्यू हुनुहुन्छ, उहाँ चाहिँ पुँजी बजारप्रति कहिल्यै पनि पोजिटिभ हुनुहुन्न र उहाँको कार्यकाल अब 21 महिना जति बाँकी छ। अझै पनि एउटा मौद्रिक नीति उहाँले ल्याउनुहुन्छ। त्यो नीतिमा पनि उहाँले पुँजी बजारलाई एड्रेस गर्ने खालको ल्याउनु हुने छैन। उहाँको कार्यकालभरि लेखेरै राख्नुहोस्। आम लगानीकर्तालाई म यही भन्न चाहन्छु, उहाँ गभर्नर रहन्जेलसम्म पुँजी बजारले कहिले पनि कायापलट गर्दैन। जहिले उहाँले छोड्नुहुन्छ पुँजी बजारले एकैचोटि छलाङ मारेर जान्छ। पुँजी बजार त उहाँले जति नै रोक्न खोजे पनि हत्केलाले सूर्यलाई छेक्न सक्दैन भने जस्तै हो। मौद्रिक नीति मार्फत पुँजी बजारलाई नियन्त्रण गर्न खोजे पनि अब नेपाली पुँजी बजार बुलिस भएर जाने उनीहरूले आशंका व्यक्त गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले देशका विदेश मन्त्री चिन गाङलाई पदमुक्त गरेको छ। उहाँ 7 महिना अघि उक्त
पदमा नियुक्त हुनुभएको थियो। अब त्यो पद कम्युनिस्ट पार्टीका विदेश मामिला प्रमुख वाङ यीले सम्हाल्ने भएको छ। उहाँ यसअघि पनि विदेश मन्त्री हुनुहुन्थ्यो। चीन गाङ सार्वजनिक जीवनमा लामो समयसम्म देखा पर्नु भएको थिएन। यस विषयमा उहाँको मन्त्रालय पनि मौन रहँदै आएको सन्दर्भमा विभिन्न अनुमानहरू भइरहेका थिए भने चीन गाङ पछिल्लो पटक गत जुन 25मा सार्वजनिक कार्यक्रममा देखिनु भएको थियो। गत डिसेम्बरमा मन्त्री नियुक्त हुँदा चिनिया राष्ट्रपति सी जिनपिङका एक विश्वासिला सहयोगीको रूपमा हेरिएको थियो। उहाँलाई पदबाट हटाउनुको कारण भने खुलाइएको छैन। चीनको कम्युनिस्ट पार्टीको प्रचलन अनुसार चीनको विदेश नीति उच्च तहका अधिकारीले निर्माण गर्छन् र विदेश मन्त्रीलाई त्यसको कार्यान्वयन गर्न निर्देशन दिइन्छ। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबलमा सहआयोजक न्युजिल्यान्ड फिलिपिन्ससँग स्तब्ध भएको छ। पहिलो पटक विश्वकप खेलिरहेको फिलिपिन्ससँग न्युजिल्यान्ड 1-0 गोल अन्तरले पराजित भएको हो। न्युजिल्यान्डको वेलिङटन स्थित वेलिङटन रिजनल स्टेडियममा समूह ए अन्तर्गत मंगलबार सरिना बोल्डेनले खेलको 24औं मिनेटमा गोल गर्दै फिलिपिन्सलाई ऐतिहासिक जित दिलाएकी हुन्। विश्वकपमा फिलिपिन्सको यो पहिलो गोल हो। बोल्डेन विश्वकपमा गोल गर्ने पहिलो फिलिपिनी खेलाडी बनेकी छन्। यही समूहमा स्विजरल्यान्ड र नर्वेले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। न्युजिल्यान्डको वाइकाटो स्टेडियम ह्यामिल्टनमा स्विजरल्यान्ड र नर्वेको बराबरीले समूह ए बाट नकआउट चरणमा पुग्न सबै चारै टोलीको सम्भावना खुल्ला भएको छ। बराबरीसँगै समूह ए मा शीर्ष स्थानमा रहेको स्विजरल्यान्डको 2 खेलबाट 4 अङ्क पुगेको छ। मंगलबार नै समूह एच मा कोलम्बियाले दक्षिण कोरियामाथि 2-0 को सहज जित हात पारेको हो। अस्ट्रेलियाको सिडनी फुटबल स्टेडियममा कोलम्बियाको सहज जितमा काटालिना उस्मी र लिन्डा काइसेडोले गोल गरिन्। दुवै गोल पहिलो हाफमा भएको हो। जितसँगै कोलम्बियाले समूह एच मा 3 अङ्क बटुलेर नकआउट चरण पुग्ने सम्भावना बलियो बनाएको छ। समान 3 अङ्क नै भए पनि जर्मनी गोल अन्तरमा शीर्ष स्थानमा छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एक वर्षपछि बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज सकिँदै लाइभ बैठकका निर्णय लेख्न सकस। बालकृष्ण खाँडका सम्बन्धमा निर्णय गर्ने बारे मतान्तर। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कर्मकाण्डी मात्रै बन्ने संकेत। सार्वजनिक मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउन नसक्ने निजी क्षेत्रको टिप्पणी। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई निर्वाचन आयोगले तोक्यो जरिवाना। जरिवाना नबुझाए अर्को निर्वाचनमा उम्मेद्वार बन्न नपाउने। मुलुकका 69 जिल्लामा डेङ्गी संक्रमण, 4000 बढी संक्रमित मध्ये आधा भन्दा बढी रहेको सुनसरीमा 3 जनाको मृत्यु। काठमाडौँमा 80 जना संक्रमण। गत आर्थिक वर्षमा नेपालको व्यापार घाटा 14.5 खर्ब भन्दा बढी। इन्धनपछि सबैभन्दा धेरै 45 अर्बको सुन आयात हुँदा 26 अर्बको मोबाइल फोन भित्रियो। चीनिया विदेश मन्त्री चीन गाङ पदमुक्त। 1 महिनादेखि सार्वजनिक जीवनमा नदेखेका गाङलाई पदमुक्त गर्नुपर्ने कारण अझै रहस्यमा। वाङ यीले जिम्मेवारी सम्हाल्ने। र फिफा महिला विश्वकप फुटबलमा सहआयोजक न्युजिल्यान्ड फिलिपिन्ससँग स्तब्ध। स्विजरल्यान्ड र नर्वेले अङ्क बाँड्दा कोलम्बियाले दक्षिण कोरियालाई हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।